हेलो एभ्रिवान स्वागत छ सबैलाई क्लास इलेभेनको कम्प्युटरमा र आज हाम्रो च्याप्टर थ्री हो र जसको नाम रहेको छ नम्बर सिस्टम र यसमा हामीले के के पढ्नेछौँ भन्दाखेरि नम्बर सिस्टम भनेको के हो मान्छेले बुझ्ने नम्बर सिस्टम के हो कम्प्युटरले बुझ्ने नम्बर सिस्टम के हो र मान्छेले बुझ्ने नम्बर सिस्टमलाई हामीले कम्प्युटरले कसरी बुझाउन सक्छौँ कन्भर्ट गरेर त्यो पनि हेर्नेछौँ र सँगसँगै अरू पनि हामीले जति पनि एक्जाममा हाम्रो क्वेसनहरू सोधिएको छ नम्बर सिस्टमसँग रिलेटेड त्यो सबै हामीले हेर्दैछौँ है ल यति भन्दै आजको हामी भिडियो सुरु गरौँ ल फर्स्ट अफ अल हामी के पर, सरी फर्स्ट अफ अल हामी के बुझौँ भन्दाखेरि नम्बर सिस्टम भनेको के हो यसलाई चाहिँ किन उत्पत्ति गरियो वा किन इन्भेन्ट गरियो क्या यसको रिजन चाहिँ के हो भन्दाखेरि हाम्रो नम्बर सिस्टम मेन युज गर्नुको का कारण वा यसलाई बनाउनुको का कारण के हो भन्दाखेरि काउन्टिङको लागि वा गर्नको लागि बनाइन्थ्यो पछि पछि यसलाई क्यालकुलेसनको लागि पनि युज गरियो है र सुरु सुरुमा हेर्दाखेरि नम्बर सिस्टम हाम्रो दुई टाइपको थियो एउटा हाम्रो पोजिसनल नम्बर सिस्टम अर्को हामीसँग छ नन पोजिसनल नम्बर सिस्टम है र दुवै केही पनि गाह्रो छैन एकदम इजी हो हामीले पहिले पढिसकेको हो टेन वा त्योभन्दा पहिले नै हाम्रो यो टर्म हामीले नसुनेको भएर हामीलाई गाह्रो लागेको हुनसक्छ है ल सुरुमा हामी के भनौँ त पहिले पोजिसनल भनेको के हो है पहिला हामी नन पोजिसनल सकाऊँ अनि हामी पोजिसनलमा जानेछौँ है ल नामले नै हामीले के भनिरहेछ त यो पनि एउटा नम्बर सिस्टम हो जसको कुनै पनि एउटा एक्ज्याक्ट पोजिसन हुँदैन क्या यसको यसलाई त हामीले सिम्बलले रिप्रेजेन्ट गर्न त सक्छौँ तर के भन्न सक्दैनौँ त यसको पोजिसन कहाँ हो एक्ज्याक्ट त हामीले ठ्याक्कै थाहा था पाउन सक्दैनौँ है जस्तो हाम्रो के हुन्छ त रोमन नम्बरहरू रो। रोमन नम्बरमा के हुन्छ हाम्रो आई हुन्छ आइआई हुन्छ गर्दा गर्दै हाम्रो आइआइआई गर्दा गर्दै होइन अरू पनि सिम्बल जस्तै हाम्रो भी भयो एल भयो सी भयो एच भयो होइन ठ्याक्कै हाम्रो पोजिसन चाहिँ पत्ता लगाउन सक्दैनौँ क्या जस्तै हामीले एटलाई भिआइआई भनेर लेख्न सक्छौँ र अर्को टर्ममा हामीले आइआई एक्स पनि लेख्न सक्छौँ क्या यो पनि हाम्रो एट नै हो यो पनि हाम्रो एट नै हो फरक के छ त्यहाँनिर फाइभ प्लस वान प्लस वान प्लस वान छ र सिमिलरली हामीले यता हेर्दाखेरि के छ त्यो टेन माइनस वान माइनस वान सरी भन्नु खोजेको हाम्रो यो ला यतापट्टिको टेन हो अब यहाँनिर हाम्रो माइनस वान हुन्छ अझ हाम्रो माइनस वान हुन्छ हो यसरी चाहिँ हाम्रो लेफ्ट साइडतिर हेर्दाखेरि वा हाम्रो देब्ले साइडतिर हेर्दाखेरि चाहिँ हाम्रो घट्दै जान्छ दाहिने साइडतिर हेर्दाखेरि बढ्दै जान्छ क्या ठ्याक्क हामीले पोजिसन भन्नै सक्दैनौँ कस्तो हो भन्दाखेरि हामीले युज गर्ने भनेको यहाँनिर वानको पोजिसन टेनको पोजिसन हन्ड्रेडको पोजिसन हुन्छ नि त नम्बर सिस्टममा तर हाम्रो नन पोजिसनलमा हामीले ठ्याक्कै कति छ पोजिसन अब पोजिसनको भ्यालु भन्न त सक्दैनौँ तर हामीले यसलाई चाहिँ सिम्बल युज गरेर रिप्रेजेन्ट चाहिँ गर्न सक्छौँ है ल यति हो हामीले बुझ्नुपर्ने मेन बुझ्नुपर्ने के थियो त यसमा हामीले सिम्बल युज गर्न सक्छौँ तर पोजिसन हामीसँग चाहिँ हुँदैन है पोजिसन हुन्छ तर कन्ट्रोभर्सी हुन्छ क्या बाद विवाद पर्छ क्या ठ्याक्कै यही न भनेर हामीले भन्नै सक्दैनौँ एउटै नम्बरले हामीले दुई तिन तरिकाले लेख्न ले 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 सक्छौँ क्या त्यसको हाम्रो के हो त पोजिसन फिक्स नभएर हो है ल नेक्स्ट हाम्रो छ पोजिसनल नम्बर सिस्टम अब हामी बुझौँ न त पोजिसनल नम्बर सिस्टम भनेको चाहिँ के हो है र नामले नै हामीलाई टेक्निकल टर्ममा हाम्रो कम्प्युटर मात्र नभएर अरू डिफ्रेन्ट फिल्डमा नामले नै धेरै कुराहरू क्लियर गर्छ है र यहाँ हेर्न सक्छौँ पोजिसनल नम्बर सिस्टममा के छ त हाम्रो यो पनि एउटा नम्बर सिस्टम नै हो अरू काउन्टिङ गर्नको का लागि युज गरिएको एउटा नम्बर हो जसमा हाम्रो सिम्बल त हुन्छ सँगसँगै हाम्रो हरेक नम्बरको पोजिसन पनि हुन्छ है जस्तै मैले यहाँनिर सेभेन एट थ्री लेखेँ त्यो मैले भनेको कुराहरू कपीमा नोट गरेर लेख्न सक्नुहुन्छ है ल मैले टाइम सेभिङको लागि मुखले नै भनेँ जस्तै यहाँ सेभेन एट थ्रीमा के छ त सबको आफ्नै पोजिसन छ यो वानको पोजिसन हो यो टेनको र यो हाम्रो हन्ड्रेडको पोजिसन हो अब अब 7, 5, 5 5 है अब यहाँ हेर्नु त अब यहाँनिर मैले सेभेन फाइभ थ्री राखेँ भने के हुन्छ त यो हामीले फाइभलाई फाइभ इन्टु टेन गर्नुपर्छ क्या जस्तै यो थ्री इन्टु वान गर्नु पर्यो होइन हामीले प्लस फाइभलाई हामीले फाइभ इन्टु टेन गर्नु र सेभेनलाई हामीले सेभेन इन्टु हन्ड्रेड किन त यसको पोजिसन हाम्रो के हो त हन्ड्रेड हो सेभेनको फाइभको पोजिसन हाम्रो टेन हो र थ्रीको पोजिसन वान हो र फाइनलले हामीले जोड्दाखेरि सेभेन हन्ड्रेड प्लस फिफ्टी प्लस थ्री आउँछ र फाइनल लगाएर हाम्रो सेभेन हन्ड्रेड फिफ्टी थ्री र हामीले पोजिसनल नम्बर सिस्टममा यो सेभेन हन्ड्रेड फिफ्टी थ्रीलाई अर्को कुनै टर्ममा लेख्न सक्दैनौँ यो एउटा मात्र हुन्छ र युनिक हुन्छ है तर हाम्रो नो रोमनमा के थियो भन्दाखेरि एक त पोजिसन पनि फिक्स थिएन र नम्बर नम्बरहरू पनि युनिक थिएन क्या जस्तै मैले एक्जाम्पल दिएँ नि एटलाई हामीले के गर्न सक्छौँ त यो पाँच छ सात आठ यतातिर हामीले गरेमा भ्यालु एक एकले बढाउँदै जान्छौँ वा एड गर्दै जान्छौँ तर सेम त्यसलाई हामीले के गर्न सक्छौँ त यसरी दस माइनस एक नौ माइनस एक आठ यसरी लेख्न सक्छौँ के भन्नु खोजेको युनिक आइडेन्टिटी दिएन कुनै पनि भ्यालुको पोजिसन भएन क्या भयो होइन ल अब हामीसँग पोजिसनल नम्बर सिस्टममा धेरै टाइपको बेस भएको नम्बर धेरै टाइपको छन् जस्तो हाम्रो वान बेस भएको टु बेस भएको होइन थ्री बेस भएको फोर बेस भएको एट बेस भएको त्यसलाई हामीले के भनेर भन्छौँ भन्दाखेरि हामीले टु बेसलाई बाइनेरी भन्छौँ थर्ड बेसलाई हामीले के भन्छौँ त टर्नेरी भनेर भन्छौँ होइन र हामीले फोर्थ नम्बर सिस्टमलाई क्वाटिनेरी फिफ्थलाई हामीले के भन्छौँ त यसरी नै गर्दा गर्दै हाम्रो हेक्जा डेसिमल डेसिमलसम्म जान्छौँ होइन तर हामीले मेनली युज गर्ने भनेको कुन नम्बर सिस्टम हो त चारवटा छन् है फर्स्ट हाम्रो बाइनेरी सेकेन्डमा रहेको छ हाम्रो अक्टल र म यो सबैको बारेमा डिटेलमा भन्छु र यति मात्र होइन हामीले यो बाइनेरी नम्बर सिस्टमलाई चाहिँ र अक्टल नम्बर डेसिमल र हेक्जा डेसिमलमा कहाँ कहाँ युज गर्न गर्नसक्छु भन्ने कुरा म डिटेलमा भन्छु है ल थर्डमा हाम्रो के हुन्छ त डेसिमल र फाइनल्ली हामीसँग के छ त हेक्जा डेसिमल ल अब चाहिँ हाम्रो कम्प्युटरको लागि र होम्यानको लागि चाहिने एक्चुअल नम्बर सिस्टम चाहिँ अब हाम्रो सुरु भयो है ल अब ध्यान दिएर हेर्नु होला है अब हामी बुझौँ न त सुरुदेखि नम्बर सिस्टम भनेको के हो है ल नम्बर सिस्टम पनि हाम्रो एउटा सिस्टम हो जसमा हामीले राइटिङ अरू एक्सप्रेसनहरू युज गरेर चाहिँ सिम्बलहरू युज गरेर कुनै पनि नम्बरलाई हामीले रिप्रेजेन्ट गर्छौँ वा प्रस्तुत गर्छौँ है ल इट इज अ म्याथमेटिकल नोटेसन यसले के भन्नु आएको छ त यो एउटा म्याथमेटिकल नोटेसन हो अरू हामीले म्याथमेटिकल यसलाई हामीले डिनोट सरी केही तरिकाले यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ वा देखाउन सक्छौँ के होइन जसमा हामी के के युज गर्न सक्छौँ त डिजिट युज गर्न सक्छौँ र अरू पनि सिम्बलहरू युज हुन सक्छन् जस्तै डिजिटमा जिरोदेखि नाइन भयो अर्को सिम्बलमा हाम्रो एदेखि एफ पनि हुन्छ ए चाहिँ हेक्जाडेसिमल हो भनेदेखि अब रोमन छ भनेदेखि हाम्रो आई बी सी र यलहरू पनि युज हुने भयो है तर हामी चाहिँ मेनली नन पोजिसनल सरी पोजिसनल नम्बर सिस्टम मात्र पर्छौँ है जसको टाइप हामीसँग के के छ त बाइनेरी डेसिमल अक्टल र हेक्जाडेसिमल छ है जसमध्ये यहाँ हेर्न सक्छौँ बाइनेरीको बेस कति हुन्छ त टू हुन्छ है र डिजिट जिरो र वान हुन्छ भन्नु खोजेको बाइनेरी नम्बर सिस्टममा हामीसँग टोटल नम्बरको वा टोटल टो कतिवटा सिम्बलको चोइस छ त दुइटा जुन हाम्रो जिरो र वान छ है नेक्स्ट अब हामीसँग के छ त अक्टल नम्बर सिस्टम अक्टल नम्बर सिस्टमको बेस कति हो त एट हो है र यसमा हामीसँग टोटल कतिवटाको चोइस छ त नम्बरको गन त वानदेखि लिएर सेभेन सातवटा र जिरो एउटा मिलाएर आठवटा चाहिँ है गर्न सक्छौँ एक दुई तिन चार पाँच छ सात आठ ल सिमिलरली हाम्रो डेसिमल र मान्छेले जेनरली युज गर्ने भनेको हाम्रो डेसिमल नम्बर सिस्टम हो है किन भन्दाखेरि मान्छेको लागि चाहिँ यो इजी छ जसमा हामीसँग दसवटा नम्बरको चोइस छ जिरोदेखि लिएर नाइनसम्म है र फाइनल हामीसँग रहेको छ हेक्जाडेसिमल नम्बर सिस्टम र हेक्जाडेसिमलको बेस हाम्रो सिक्सटिन हुन्छ र यो एउटा यस्तो नम्बर सिस्टम हो जसमा चाहिँ दुईवटा कुराहरू इन्क्लुड गरिएको हुन्छ वा दुइटा कुरा हामी पढ्छौँ फर्स्ट हाम्रो डिजिट भयो जिरोदेखि लिएर नाइनसम्म सेकेन्ड हामीसँग छ अल्फाबेटहरू जुन एदेखि लिएर एफसम्म है यो त हामीले सर्फेसली बुझ्यौँ अब हामी थोरै डिटेलमा जाम है ल डिटेलमा जाम भन्नाले त मैले माथि माथि पढाएँ अब चाहिँ एक्चुअलीमा चाहिँ डेसिमल नम्बर सिस्टम भनेको के होइन त्यो बुझौँ र डेसिमल नम्बर सिस्टमलाई हिन्दू अरेबिक नम्बर सिस्टम पनि भनिन्छ है किन भन्दाखेरि हाम्रो यो हिन्दू धर्महरूले वा हिन्दू रिलिजन भएको मान्छेले चाहिँ सुरुमा काउन्टिङ गर्नुको लागि चाहिँ बनाइएको थियो है जसको बेस चाहिँ हाम्रो टेन रहेको छ यसलाई हामीले बेस टेन पोजिसनल नम्बर सिस्टम पनि भन्छौँ र पोजिसनल किन भन्छौँ भन्ने कुरा हामीले पहिले हेरिसकेका छौँ र यदि बिर्सिनुभयो भनेदेखि पोजिसनल भनेको हाम्रो यस्तो नम्बर सिस्टम हो जहाँ चाहिँ एउटा हरेक ठाउँको हरेक प्लेसको आफआफ्नै आप पोजिसन हुन्छ वान टेन हन्ड्रेड थाउजन्ड गरेर प्लेस हुन्छ होइन ल यो त हाम्रो डेसिमलमा भयो बाइनेरीमा हाम्रो के हुन्छ त वान टू फोर एट सिक्सटिन गरेर हुन्छ होइन त्यो हामी बाइनेरी पढ्ने बेला हेर्नेछौँ अहिले हाम्रो मेन फोकस भनेको चाहिँ डेसिमल नम्बर सिस्टम है र द नम्बर सिस्टम हुस्ट टेन डिफ्रेन्ट डिजिट्स अर नम्बर हामीसँग के छ त डेसिमो नम्बर सिस्टममा टेनवटा डिफ्रेन्ट डिफ्रेन्ट नम्बर्सहरू चाहिँ छन् है भयो ना? होइन जुन हाम्रो जिरोदेखि लिएर नाइनसम्म भयो र अर्को हामीसँग के छ चोइस भन्दाखेरि चोइस भन्दा नि हामीले डेसिमल नम्बर सिस्टम चाहिँ मेन्ली काउन्टिङको लागि युज गर्न सक्छौँ होइन मान्छेले युज गर्छ है डेसिमल नम्बर सिस्टम काउन्टिङको लागि भयो जोड घटाउको लागि होइन अरू पनि डिफ्रेन्ट अब आफ्नो हुन्छ नि त अब त्यही काउन्टिङकै एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन युज गरेरै आफ्नो डिफ्रेन्ट कामहरू हुन्छन् होइन पैसाहरू क्यालकुलेसन गर्छन् कसैले सामान क्यालकुलेसन गर्छन् कसैले सामानको काउन्टिङ गर्छन् त्यो सबै हाम्रो डिसिएम नम्बर सिस्टम युज गरेर गर्छन् है नेक्स्ट छ हामीसँग बाइनेरी नम्बर सिस्टम ल र हामीले बाइनेरी नम्बर सिस्टमको बेस कति भनेर पढाइ थियौँ त बेस टू यसलाई त्यसै कारणले बेस टु नम्बर सिस्टम पनि भनिन्छ है र बाइनेरी नम्बर सिस्टममा हामीले के गर्छौँ भन्दाखेरि दुइटा नम्बर युज गरेर रिप्रेजेन्ट गर्छौँ वा दुईवटा युनिक डिजिटले जिरो र वान युज गरेर मात्र हामीले केही कुराहरूलाई चाहिँ रिप्रेजेन्ट र हामीले कुनै पनि भ्यालुलाई चाहिँ देखाउन सक्छौँ कि यो भ्यालु यो हो भनेर जसमा हामीसँग जिरो र वान छ र जिरोलाई कहिलेकाहीँ अफ पनि भनिन्छ लो पनि भनिन्छ र फल्स पनि भनिन्छ के के भनिन्छ त कपीमा टिप्नु है पछि पनि काम लाग्छ लो भन्छौँ यसैले हामीले फल्स पनि भन्छौँ यसलाई हामीले अफ पनि भन्छौँ है र ठ्याक्कै त्यसको अपोजिट हामीले वानलाई के भन्छौँ त हामीले हाई पनि भन्छौँ अर्को हामीले के भन्छौँ त ट्रु पनि भन्छौँ र सँगसँगै यसलाई हामीले अन पनि भन्छौँ है र बाइनेरी नम्बर सिस्टम युज हुने ठाउँ भनेको जेनरली हामी कहाँ युज गर्छौँ भन्दाखेरि बाइनेरी नम्बर सिस्टम जति पनि हाम्रो डिजिटल इलेक्ट्रोनिक डिभाइस है यहाँ ध्यान दिएर सुन्नु होला जति पनि हाम्रो इलेक्ट्रिक इलेक्ट्रोनिक डिभाइस हो त्यो सबैमा हामीले बाइनेरी नम्बर सिस्टम मात्र युज गर्न सक्छौँ यसले अरू केही बुझ्दैन है अब हाम्रो इलेक्ट्रोनिक डिभाइस जे पनि हुनसक्छ हाम्रो कम्प्युटर मोबाइल क्यालकुलेटर हो त्यो सबैले के बुझ्छन् त बाइनेरी नम्बर सिस्टम कि त जिरो बुझ्छन् कि त वान बुझ्छन् त्योभन्दा अर्को यसले केही बुझ्दैन है हामीले बाहिरबाट हेर्दाखेरि अर्को देखिए पनि इन्टर्नल्ली वा भित्रभित्रै हाम्रो बाइन्डेरी नम्बरमै कन्भर्ट भएर काम भइरहेको हुन्छ त्यसको बारेमा हामी आस्की भ्यालु पर्ने बेला चाहिँ हामी डिस्कस गर्नेछौँ है उहाँलाई चाहिँ सम्झाउनु होला है ल नेक्स्ट हाम्रो रहेको छ अक्टल नम्बर सिस्टम र अक्टल नम्बर सिस्टम पनि हाम्रो के हो त सरी अक्टल नम्बर सिस्टम हाम्रो बेस एट भएको नम्बर सिस्टम हो जसमा हामीसँग के चोइस छ त डिजिट जिरोदेखि लिएर सेभेनसम्मको चोइस छ है होइन र यहाँनिर टेबलमा हेर्न सक्नुहुन्छ हामीले अक्टोल नम्बर सिस्टममा जिरो लेख्छौँ भनेदेखि बाइनेरीमा तिनवटा जिरो हुन्छ यो वान छ भनेदेखि हाम्रो जिरो जिरो वान हुन्छ हामीले के गर्छौँ भन्दाखेरि बाइनेरी नम्बर सिस्टम मान्छेहरूलाई बुझ्न धेरै गाह्रो भइरहेको थियो क्या जिरो र वान भएर सो धेरै मान्छेले के गर्यो भन्दाखेरि अक्टोल नम्बर सिस्टम युज गरे क्या अक्टोल त युज गरेँ तर अक्टललाई के गर्यो भन्दाखेरि अक्टोललाई नै हाम्रो बाइनेरीमा कन्भर्ट गरेर गर्न थाल्यो क्या ठ्याक्कै एउटा ग्रुप जस्तो बनाएन जुन कारणले इजी होस् भनेर किन भन्दाखेरि कति सिम्बलहरूलाई अब वा जिरो वान टू थ्री फोर क्यालकुलेट गर्न बुझ्न गाह्रो हुन्थ्यो क्या र ठ्याक्क बिटहरूको ग्रुपिङ गर्न थालेँ क्या अनि ग्रुपिङ गरेर के गर्न थाल्यो त हाम्रो अक्टो नम्बर सिस्टमहरू युज गर्न थालेँ क्या सातवटा सिम्बल चाहिँ हुनुपर्छ भन्ने तरिकामा तिनीहरूले एउटा नम्बर सिस्टम जेनेरेट गरे र यो चाहिँ हाम्रो बाइनेरी नम्बर सिस्टमलाई बुझ्न इजी होस् भनेर चाहिँ अक्टो नम्बर सिस्टम बनाइएको है ल नेक्स्ट हामीसँग रहेको छ फाइनल्ली हेक्जा डेसिमल नम्बर सिस्टम है र हेक्जा डेसिमल नम्बर सिस्टमलाई प्रायः हामीले हेक्स पनि भनिन्छ है अब हेक्सको मिनिङ त सिक्स हो तर पनि यसलाई हेक्स भनिन्छ है अब हामी बुझौँ न ना त नामले नै दे धेरै कुरा भन्छ है हाम्रो कम्प्युटरमा हेक्स भनेको सिक्स हो र टेन भनेको हाम्रो सरी डेसिमल भनेको टेन हो टेन र सिक्स जोड्दाखेरि हाम्रो सिक्सटिन आउँछ है यति जोड्न त आउँछ होला पक्कै सबैलाई किनभनेदेखि कतिले के भन्छन् त ए हेक्स भनेको त सिक्स हो जस्तै हामीले पेन्टागन हेक्सागन भनेर पढिरहन्छौँ नि त हेक्सको मिनिङ एक्चुअलीमा सिक्स हो है जब यहाँनिर डेसिमल जोडिन्छ नि तब यसको टोटल भ्यालु कति भइदिन्छ त टेन र सिक्स सिक्सटिन सो यो नम्बर सिस्टमको हाम्रो बेस कति हुन जान्छ त सिक्सटिन हुन जान्छ है र हाम्रो यो एक्जा डेसिमल छ नि एउटा युनिक नै हो क्या किन भन्दाखेरि यसमा हामीसँग नम्बरको नि चोइस हुन्छ र अर्को भनेको सिम्बल नम्बर हामीले कतिदेखि कति युज गर्न सक्छौँ जिरोदेखि लिएर नाइनसम्म र एदेखि लिएर एफसम्म है र जसरी हामीले बाइनेरीलाई अक्टोलमा कन्भर्ट गऱ्यौँ सजिलो होस् बुझ्नको लागि सिमिलरली हेक्जा डेसिमल इज कन्भिनियन्ट वे टु एक्सप्रेस बाइनेरी के भन्नु खोजेको हामीले बाइनेरी नम्बर सिस्टमलाई नै रिप्रेजेन्ट गर्नको लागि युज त गर्छौँ तर चाहिँ बुझ्न सजिलो होस् भनेर क्या किन भन्दाखेरि पहिले चाहिँ धेरै हुन्थ्यो कि जिरो वान जिरो वान पानै पान होइन एकदम लामो हुन्थ्यो क्या एकदम गाह्रो भइरहेको थियो त्यस कारणले चाहिँ ठ्याक्कै ग्रुप ग्रुपमा छुट्याइदियो नि त अनि सजिलो भयो क्या हेर्न अब एउटा एउटालाई हेर्नुभन्दा ग्रुप ग्रुपलाई हेर्न सजिलोस् भनेर अक्टल र एक्जाक्ट एसिमएल नम्बरहरू हाम्रो छुट्याइएको है यिनीहरूलाई हाम्रो बाइनेरी नम्बर नै इन्टर्नली युज गरिरहन्छन् यो हामीले चाहिँ बिर्सिनु भएन र हाम्रो एक्जाक्ट इसिमएल नम्बर सिस्टम कहाँ युज हुन्छ भन्ने धेरैजनाको क्वेसन होला है र भाइ बहिनी हो हामीले एक्जाक्टिसिमल नम्बरलाई चाहिँ मेमोरीको लोकेसन रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले युज गर्न सक्छौँ ऱ्यामको होस् वा हार्ड डिस्कको होस् जति पनि हामीले मेमोरीको लोकेसन दिन्छौँ नि त्यो सबैमा हाम्रो हेक्जा डेसिमल नम्बर सिस्टम युज भइरहेको हुन्छ जस्तै यो चित्रमा हेर या न यहाँनिर हाम्रो के छ त जिरो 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 सिक्स सिक्स जिरो यहाँनिर त हाम्रो डेसिमल जस्तै हेऱ्यो नि त कन्फ्युज भयो तर तल हेर त जिरो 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 सिक्स इ जिरो अब यहाँनिर सिक्स त बाइनेरीमा सरी हाम्रो डेसिमलमा पर्छ तर यी भने त डेसिमलमा पर्दैन नि त यी भनेको हाम्रो हेक्चा डेसिमलमा पर्छ हो भनेपछि यसले के गरिरह भन्दाखेरि यतापट्टिको चाहिँ हाम्रो एड्रेस हो ऱ्यामको हो र यतापट्टि भनेको हाम्रो डाटाहरू हुन् क्या होइन डाटाहरूलाई नि अहिले यो यता भ्यालु बुझ भन्दा पनि यहाँनिर चाहिँ हाम्रो केही डाटाहरू राखिएको छ भन्ने कुरा बुझ्नु है जस्तै हामीले हाम्रो हरेक आफ्नो विदेशतिर हरेक घरको आफ्नै नम्बर हुन्छ नि त होइन नम्बरहरू किन राखिन्छ त यो यसको घर था? हो वा यसको यो घर हो भनेर छुट्याउनको लागि युज हुन्छ क्या सिमिलरले हाम्रो कम्प्युटरमा नि एड्रेसहरू किन राखिन्छ भन्दाखेरि ठ्याक्कै सजिलो होस् क्या थाहा पाउनुको लागि होइन अब तिमीलाई कसैले भनिदियो यसको घर जा ए सर यो गाउँमा मान्छे बस्छ भनेर भनिदियो होइन अब गाउँमा त छिर्यो तिमीलाई त गाह्रो हुन्छ नि त कुन घर हो कुन घर हो थाहा नै छैन हो त्यसको लागि के हुनुपर्छ त हरेक घरको छुट्टा छुट्टै आइडेन्टिटी भयो सबै घरलाई एउटा नम्बर दियो दे भनेदेखि था, त सजिलो भयो नि त ठ्याक्कै त्यही घरमा जाने त्यहाँबाट मान्छेलाई बोलाएर ल्याएर आउने सिमिलरली हाम्रो कम्प्युटरमा हामीले के गर्छौँ त जति पनि हाम्रो एड्रेस छन् होइन मेमोरीमा त्यो सबैलाई हामीले एउटा नम्बर नम्बर युज गरेर रिप्रेजेन्ट गर्छौँ क्या त्यो नम्बरलाई हामीले के भन्छौँ त एक्जा डेसिमल अरू एक्जा डेसिमल नम्बर युज गरेर चाहिँ हाम्रो मेमोरीको लोकेसनहरू चाहिँ रिप्रेजेन्ट गर्छौँ अर्को हाम्रो कहाँ युज गर्न सक्छौँ त वेब पेज कलरमा जस्तो तिमीहरूले एसडिएमएल टेनमा पढाएको छौ भनेदेखि वा नाइनमा पढाएको छौ भनेदेखि ठिकै छ छैन भनेदेखि हामी लास्टतिर पढ्ने नै छौँ अहिले यति याद गर्नु कि हामीले वेब पेजको वा वेबसाइटमा कलरको लागि पनि हेक्जा युज गर्न सक्छौँ ठ्याक्कै त्यहाँनिर कलर कोड दिने बेला चाहिँ हामीले यो हेक्जा युज गर्छौँ है अर्को हामीसँग छ म्याक एड्रेस यो त धेरैलाई थाहा होला होइन हाम्रो मोबाइलको म्याक एड्रेस वा ल्यापटपको म्याक एड्रेस रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले हेकया डेसिमल नम्बरहरू युज गरिरहन्छौँ है किन युज गर्छौँ त यसको नम्बरहरू धेरै छन् त हामीसँग हामीसँग सिम्बलको चोइसहरू धेरै छन् क्या र ने नेक्स्ट छ हामीसँग इरर म्यासेजेसहरू यो ल्यापटप चलाउनु भएको छ भनेदेखि धेरैजनाले दे हेर्नुभयो होला होइन इरर म्यासेजहरू दिने बेला पनि यसरी जिरो क्रस केही हाम्रो एबिसिडी वान टू थ्री फोर के के कुरा लेख्या हुन्छ नि त्यो सबै हाम्रो हेक्जा डेसिमल हो क्या र जति पनि हाम्रो इररहरू आउँछन् जिरो इन्टु लेखेर आयो नि त्यो सबै नम्बर हाम्रो सरी त्यो जम्मै हाम्रो इररहरू छ नि त्यसलाई चाहिँ हाम्रो हेक्जा डेसिमल चाहिँ रिप्रेजेन्ट गरिन्छ है र यति कुरा दिमागमा राख्नु होला जहाँ पनि जिरो क्रस लेखिआएको छ नि त्यहाँ चाहिँ हाम्रो हेक्जा डेसिमल नम्बर सिस्टम चाहिँ युज भएको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है र यहाँनिर चाहिँ केही टर्म टर्मिनोलोजीहरू छन् जुन सबैलाई थाहा छ होइन बिट निबल र हाम्रो बाइट भन्ने कुरा है बिट भनेको एउटा मात्र डिजिटलाई जिरो वानलाई बुझिन्छ जिरोलाई अफ र वानलाई अन भनेथ होइन निबल भनेको हाम्रो के हो भन्दाखेरि चारवटा बिट चारवटा बिटको ग्रुपलाई चाहिँ हामीले निबल भन्छौँ है अब हामी पढौँ न त आस्की भनेको चाहिँ के हो है म चाहिँ यसमा थोरै कुरा कभर गरिदिन्छु अरू जान्न मनलाई हामीलाई भन्नु होला है ल पहिले बुझौँ न त हाम्रो आस्की भनेको के रहेछ है जस्तै हामीले बुझ्यौँ कम्प्युटरले बाइनेरी मात्र बुझ्छ जिरो अर वान र हामीसँग के चोइस छ त जिरोदेखि लिएर नाइनलाई चाहिँ हामीले बाइनेरीमा कन्भर्ट गर्न सक्छौँ वान अर जिरोको फर्ममा एदेखि एफलाई गर्न सक्छौँ हेक्जा डेसिमल भयो होइन तर हाम्रो जी जिएसदेखि लिएर जेडसम्म हो यिनीहरूलाई चाहिँ नम्बरमा कन्भर्ट कसरी गर्ने के कम्प्युटरले बुझ्छ त जिएसदेखि लिएर जेडसम्म बुझ्दैन नि एदेखि एफ सम्म त उसले बुझ्ने भयो किनभनेदेखि एक्जाक्टेसिम्बलको हामीसँग रुल छ तर जीदेखि लिएर जेड वा अरू हामीसँग सिम्बल छन् एट द रेज स्टार होइन प्लस माइनस अरू पनि त हाम्रो स्पेसल क्यारेक्टरहरू छन् त्यो सबैलाई चाहिँ अब कम्प्युटरले नबुझ्ने भयो क्या अब नबुझ्ने भएपछि त हामीलाई गाह्रो भयो सो अमेरिकन मान्छेले के गर्यो भन्दाखेरि एउटा तिनीहरूले रुल बनाए क्या जसलाई हामीले अहिले रुल भन्दा पनि एउटा हाम्रो के छ त आस्की भन्ने छ क्या जसको फुल फर्म रहेको छ अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज यसमा के गर्यो भन्दाखेरि सबैको लागि वा सबै हाम्रो क्यालकु सरी अल्फाबेट अर नम्बरलाई चाहिँ बाइनेरीमा कन्भर्ट गर्नको लागि एउटा कोड दियो क्या एउटा कन्भर्जनको लागि एउटा सबैको युनिक भ्यालु दियो जस्तै यहाँ हेर न ए भनेको सिक्स्टी फाइभ हो अब हामीले सिक्स र फाइभलाई त बाइनेरीमा कन्भर्ट गर्न सक्छौँ हो बी भनेको हाम्रो सिक्सटी सिक्स हो अब हामीले बिलाई डाइरेक्ट कन्भर्ट गर्न नसके पनि सिक्सटी सिक्सलाई त हामीले अवश्य कन्फर्म त हामीले कन्भर्ट गर्न सक्छौँ नि त बाइनेरीमा सिमिलरली अब यहाँनिर केलाई कन्भर्ट गर्नु पऱ्यो भनेदेखि के को भ्यालु हामीले कति राखिएको छ त स्ट्यान्डर्डमा सेभेन्टी फाइभ अब केलाई त कम्प्युटरले डाइरेक्टली बुझ्दैन क्या तर केलाई हामीले केमा कन्भर्ट गर्छौँ त सेभेन्टी फाइभमा र सेभेन्टी फाइभलाई कम्प्युटरले बुझ्ने बेला कन्भर्ट के गरेर गर्छ त यो बाइनेरीमा हेर्नु त जिरो वान जिरो जिरो वान जिरो वान वान अब यो त कम्प्युटरले बुझ्ने भयो जिरो र वान भनेको हो यसरी चाहिँ हाम्रो एसकी भ्यालुले के गर्छ भन्दाखेरि जिरोदेखि नाइन र एदेखि ले एफ मात्र होइन अरू पनि सिम्बलहरू अरू पनि लेटर अल्फाबेट र स्पेसल क्यारेक्टरहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ पत्ता लाग्यो है होइन र त्यो कन्भर्ट गर्नको लागि यिनीहरूले चाहिँ एउटा कोड युज गरे है वा डेसिमल भ्यालु युज गरे सुरुमै क्यारेक्टर टु हाम्रो बाइनेरी जाँदैन पहिले क्यारेक्टरदेखि लिएर डेसिमल नम्बर सिस्टम र डेसिमल टु बाइनेरी जान्छ है हामीलाई के हुन्छ भन्दाखेरि कम्प्युटरले डेसिमल नम्बर सिस्टमलाई चाहिँ एउटा पुल जस्तो बनाउँछ क्या हेर्न खोजेको हामीले के गर्छौँ त डाइरेक्टली त थोरै बेर पक्नु होला हाम्रो डाइरेक्टली यहाँनिर जस्तै मैले नाम राखिदिएँ नेपाल भनेर रा। अब उसले नेपाललाई डाइरेक्ट बुझ्दैन क्या अब बाइनेरीमा बुझ्नुपर्ने हो कम्प्युटरले तर एनको बाइनेरी भ्यालु हामीलाई त थाहा छैन नि अब हामीले के गर्छौँ त एनलाई चाहिँ पहिले डेसिमलमा कन्भर्ट गर्छौँ क्या अब यहाँ हेर त एनको भ्यालु कति छ त कहाँ गए एन हामीसँग पकाउनु होला है एन भनेको सेभेन्टी एट रहेछ कति रहेछ त एन भनेको भन्नु त सेभेन्टी एट होइन एनको भ्यालु हाम्रो सेभेन्टी एट त्यसपछि इको भ्यालु भन्नु त कति हुन्छ इको भ्यालु हाम्रो सिक्सटी नाइन रहेछ र याद गर्नु होला क्यापिटल ईको भ्यालु फरक हुन्छ र स्मल ईको भ्यालु चा, चाहिँ फरक हुन्छ है सो यहाँ चाहिँ नझुकिनु होला ईको भेल्यु हन्ड्रेड वान रहेछ है हो हन्ड्रेड वान सिम्प त्यसै गरी पीको पनि एउटा कुनै भ्यालु होला अहिले यहाँनिर कति छ त स्मल पीको भ्यालु हेरौँ है एक सय बाह्र हो यसरी अब के हुने भयो त अब यो सेभेन्टी एटलाई चाहिँ उसले बाइनेरीमा कन्भर्ट गर्छ वान जिरो वानलाई बाइनेरीमा र वान हन्ड्रेड टूलाई चाहिँ बाइनेरीमा कन्भर्ट गर्छ र सबैले एकै ठाउँमा राखेर रा चाहिँ एहे यो भनेको चाहिँ नेपाल रहेछ भन्ने कुरा बुझ्छ है अब बुझ्नु भयो नि त एस्कीले के गर्छ त डाइरेक्ट अल्फाबेटलाई वा क्यारेक्टरलाई कम्प्युटरले नबुझ्ने भएको कारणले त्यसलाई चाहिँ पहिला डेसिमल र डेसिमललाई चा। चाहिँ बाइनेरीमा कन्भर्ट गरेर हाम्रो जति पनि हाम्रो इङ्लिस ल्याङ्ग्वेजहरू छन् त्यो बुझाउने काम हाम्रो एस्की भ्यालुले गर्छ है ल आजलाई हामी यति नै गरौँ है र एक्जाममा हाम्रो के सोध्छ भन्दाखेरि इज द नम्बर सिस्टम भनेर सोध्छन् होइन र हामीले नम्बर सिस्टम भनेको त बुझिसकेका छौँ काउन्टिङ गर्नको लागि हामीले युज गरिने सिम्बलहरूलाई के भन्छौँ त एउटा नम्बर सिस्टम भन्छौँ र नम्बर सिस्टमको पोजिसन हुन पनि सक्छ र नहुन पनि सक्छ पोजिसन छ भनेदेखि त्यसको पोजिसनल नम्बर सिस्टम हुने भयो यदि पोजिसन छैन भनेदेखि हाम्रो त्यो नन पोजिसनल जसमा हाम्रो रोमन मात्र परेको थियो होइन र पोजिसनल नम्बर सिस्टम हाम्रो बाइने बाइनेरी डेसिमल अक्टल र हेक्जा परेको थियो है आजलाई हामी यति नै गर्छौँ भोलिदेखि हामी नम्बर सिस्टमको कन्भर्जन पार्ट पर्नेछौँ है जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ म्याक्सिमम् धेरैचोटि सोधेको छ है ल आजको लागि चाहिँ ला मैले बिदा क्या भिडियो हेरिदिएकोमा धन्यवाद र हाम्रो च्यानल लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला केही कन्फ्युजन भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो फेसबुकमा पनि ग्रुप छ नेपाल अनलाइन स्कुल नन प्रफिट भनेर त्यहाँ पनि आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ आफ्नो भाइ बहिनीहरूलाई नै जोइन गराउन सक्नुहुन्छ किन भन्दाखेरि हामीसँग टेन इलेभेन टुवेल्भको मात्र होइन वानदेखि लिएर ब्याचलर मास्टरसम्मको कोर्सेसहरू छन् है ल